चाहिँ अगाडि जान्छौँ। हामी कोरियन भाषाका स्वरवर्णहरू 21 वटा छ, यो कुरा चाहिँ सबैजनालाई थाहा भइसकेको छ। कोरियन भाषाका स्वरवर्णहरू चाहिँ व्यञ्जन वर्ण गरी जस्तै सेम व्यञ्जन व्यञ्जन वर्ण जस्तै चाहिँ दुई भागमा विभाजन गरिएको छ। यो कुराहरूमा पनि अस्ति हिजो हामी अस्तिका दिनहरूमा चाहिँ छलफल गरिसकेका छौँ। आज सिधै हामी कोरियन भाषाका स्वरवर्णहरूतिर जान्छौँ। कोरियन भाषाका जम्मा 21 वटा स्वरवर्णहरू मध्ये कोरियन भाषाका एकल स्वरवर्ण, कोरियन भाषाका एकल स्वरवर्ण सिङ्गल भोवेल 10 वटा छन्, जुन 10 वटालाई चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले सिक्नुपर्छ है त ल। ओके, सबभन्दा सुरुमा चाहिँ हामी कोरियन भाषाका 10 वटा एकल स्वर सिक्छौँ। त्योभन्दा पछाडि चाहिँ कोरियन भाषाका चाहिँ 11 वटा मिश्रित स्वर हामी भोलि निर्माण गर्नेछौँ, र एकल स्वरलाई चाहिँ हामी व्यञ्जन वर्णसँग चाहिँ कसरी जोड्ने भन्ने विषयमा चाहिँ आजको दिनमा चाहिँ छलफल गर्नेछौँ। सबभन्दा सुरुमा मैले सिधै लेखे एकल स्वर सिङ्गल भोवेल जुन चाहिँ 10 वटा छ, तपाईँहरूलाई थाहा छ यो 10 वटाको बारेमा चाहिँ हामी आज अध्ययन गर्दैछौँ। अब साथीहरू, जुन हामीले जसरी चाहिँ कोरियन भाषाका व्यञ्जन वर्णहरू चाहिँ एकदमै सजिलैसँग तरिकाले एकदम सजिलो तरिकाबाट चाहिँ एकदम सजिलै लेख्न सकिन्छ, कोरियन भाषाका व्यञ्जन वर्णहरू चाहिँ एकदमै सजिला छन् भन्ने हिसाबले चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, र कुनको उच्चारण के गरिन्छ भन्ने विषयमा पनि यहाँहरूले चाहिँ जानकारी लिइसक्नु भएको छ। अब के गर्छौँ भन्दाखेरि चाहिँ हामी आज कोरियन भाषाका स्वरवर्णहरूतिर जान्छौँ। कोरियन भाषाका व्यञ्जन वर्ण भन्दा अझ सजिला कोरियन भाषाका एकदमै सजिला स्वरवर्णहरू रहेका छन्, जुन कि मैले भन्ने बित्तिकै तपाईँ 1-2 मिनटमा चाहिँ अक्षरहरू निर्माण गर्न जानिहाल्नुहुन्छ। सेम अस्तिको जस्तै अक्षर त हामीले निर्माण गर्न सक्छौँ, तर उच्चारण चाहिँ कसको के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले जानकारी लिनुपर्छ हो। त्यो चाहिँ अलिकति सम्झिनु पर्यो, कसलाई चाहिँ के उच्चारण गर्ने भन्ने विषयमा चाहिँ यसो दिमाग लगाउनुपर्छ। अब मैले यहाँ भन्ने बित्तिकै तपाईँहरू चाहिँ एकदम सजिलो तरिकाले सिकिहाल्नुहुन्छ है त स्वरवर्ण। सबभन्दा सुरुमा चाहिँ सबैले कपी लिएर रेडी भइराख्नु भएको होला, भएको छ होला, ठिक छ, नभएको भए पनि रेकर्डेड भिडियोहरू आइहाल्छ, तपाईँलाई टेन्सन हुँदैन। यो कुरामा चाहिँ सबभन्दा पहिलो स्टेपमा के गर्छौँ भन्दाखेरि चाहिँ हामीले ठाडो 4 वटा लाइन लिन्छौँ, एउटा दुईटा तिनवटा त्यसै गरी 4 वटा, 4 वटा ठाडो लाइन तान्ने, त्यसै गरी म 4 वटा तेर्सो लाइन तानिदिन्छु, एउटा दुईटा तिनवटा 4 वटा, 4 वटा ठाडो लाइन, 4 वटा तिर्सो लाइन तानेको तपाईँहरूले देखिराख्नु भएको छ। 4 वटा ठाडो लाइन तानेको छु मैले, 4 वटा तिर्सो लाइन तानेको छु ल। हो, यो 4 वटा ठाडो र 4 वटा तेर्सोबाट चाहिँ हामीले अक्षरहरू निर्माण गर्दैछौँ ल। एउटा दुईटा तिनवटा 4 वटा सिधा ठाउँमा चाहिँ 4 वटा ठाडो लाइन, र दुईटा अल्लि तल दुईटा अल्लि माथि चाहिँ तेर्सो दिएको छु मैले। यो तेर्सो अक्षर र 4वटा ठाडो अक्षरबाट चाहिँ हामी कोरियन भाषाका चाहिँ स्वरवर्णहरू चाहिँ निर्माण गरिरहेका छौँ। कोरियन भाषाका टोटल स्वरवर्णहरू चाहिँ 21 छन्, भोवेल लेटर चाहिँ टोटल 21 वटा छन्। ती 21 वटा मध्येका सिङ्गल भोवेल यानि कि एकल स्वरहरू चाहिँ 10 वटा चाहिँ हामी निर्माण गर्न गइरहेका छौँ ल। सबभन्दा पहिलो स्टेपमा चाहिँ एउटा ठाडो लाइन देखिराख्नु भएको छ, यहाँ एउटा ठाडो लाइन जस्ताको तस्तै ठाडो 4 वटा लाइन यहाँ तानेको तपाईँहरूले देखिराख्नु भएको छ। सबभन्दा पहिलो ठाडो छ, सबभन्दा पहिलो ठाडोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ बिचबाट ठ्याक्कै दायाँ दिन्छौँ, बिचबाट तेर्सो दायाँ। सबभन्दा पहिलो जुन ठाडो छ त्यसमा चाहिँ बिचबाट पहिलो दायाँ दिन्छौँ, ठ्याक्कै बिचबाट पहिलो तेर्सो दायाँ दिन्छौँ, जसलाई चाहिँ आ भनेर भन्छ कोरियन भाषामा। आ पहिलो कोरियन भाषाको एकल स्वरवर्ण ठ्याक्कै ठाडोमा चाहिँ बिचबाट तेर्सो दियौँ भने चाहिँ कोरियन भाषाको पहिलो एकल स्वरवर्ण बन्छ, जसलाई चाहिँ आ भनेर भनिन्छ। आ एउटा अक्षर चाहिँ हामीले निर्माण गरिसकेका छौँ। हेर्नु त कति सजिलो, नेपाली स्वरवर्ण यानि कि देवनागरी लिपिको आ हेर्नु, र कोरियन भाषाको आ हाङ्गुल लिपिको आ हेर्नु। हो, पहिलो ठाडोमा चाहिँ ठ्याक्कै बिचबाट तेर्सो दियौँ भने कोरियन भाषाको पहिलो स्वरवर्ण बन्छ, जसलाई चाहिँ आ भनेर भन्छ। त्यसै गरी अर्को दोस्रो ठाडो छ, यसमा चाहिँ डबल दायाँ दिन्छौँ, पहिलोमा सिङ्गल दायाँ, दोस्रोमा डबल दायाँ। 4 वटा
ठाडो लाइन तानेको देखिराख्नु भएको छ। पहिलोमा चाहिँ ठाडोमा चाहिँ बीचबाट ठ्याक्कै दायाँ दिए, तेस्रो जसलाई चाहिँ आ भनेर भनिन्छौ भनिन्छ भनेर भन्यौ, त्यसै गरी चाहिँ दोस्रो ठाडो छ, दोस्रो ठाडोबाट चाहिँ मैले डबल दायाँ दिएको छु। पहिलोमा सिङ्गल दायाँ ठाडोमा, दोस्रोमा ठाडोमा सिङ्गल दायाँ दिन्छौ, डबल दायाँ दिन्छौ, जसलाई चाहिँ या भनेर भन्छ, आ या आ या। दुईवटा स्वरकणहरू चाहिँ निर्माण गरिसकेका छौँ। चारवटा ठाडोमा पहिलो चाहिँ ठाडोबाट ठ्याक्कै बिचबाट सिङ्गल दायाँ, दोस्रोमा चाहिँ डबल दायाँ दियौँ भने कोरियन भाषाका दुईवटा एकल स्वरकण बन्छन्, जसलाई चाहिँ पहिलो स्वर जसमा चाहिँ बिचबाट ठाडोबाटमा चाहिँ बिचबाट सिङ्गल दायाँ दिन्छौँ त्यसलाई चाहिँ आ भनेर भनिन्छ। त्यसै गरी दोस्रोमा चाहिँ ठाडोमा चाहिँ डबल दायाँ दिन्छौँ, डबल दायाँ दियौँ भने जसलाई चाहिँ या भनेर भनिन्छ, आ या आया। अब यिनै दुईवटा एकल स्वरबाट चाहिँ यिनीहरूलाई ठ्याक्कै उल्टो पारिदिन्छ, ठ्याक्कै उल्टो पारिदियो भने तेस्रो र चौथो कोरियन भाषाका स्वरबाटहरू निर्माण हुन्छ। अब पहिलो ठाडोमा चाहिँ तेर्सो दियौँ भने चाहिँ सिङ्गल तेर्सो दियौँ भने आ, त्यसै गरी दोस्रो ठाडोमा चाहिँ डबल दायाँ दियौँ भने, डबल दायाँतिर दियौँ भने तेस्रो जसलाई चाहिँ या भनेर भनिन्छ भन्ने कुरा चाहिँ दुईवटा एकल स्वरहरू चाहिँ हामीले सिकिसक्यौँ। तेस्रोमा जान्छौँ, तेस्रोमा के गर्छौँ भन्दाखेरि यो पहिलो अक्षर आमा सिङ्गल दायाँ दियौँ, अब यसको उल्टो ठ्याक्कै सिङ्गल बायाँ दिन्छौँ। पहिलो अक्षरको ठ्याक्कै उल्टो, पहिलोमा चाहिँ सिङ्गल दायाँ दिन्छौँ भने तेस्रोमा चाहिँ सिङ्गल बायाँ, जसलाई चाहिँ अ भनेर भन्छ, आ या अ आ या अ। पहिलोमा सिङ्गल दायाँ, दोस्रोमा डबल दायाँ, तेस्रोमा पहिलो अक्षरको ठ्याक्कै उल्टो सिङ्गल बायाँ, सिङ्गल बायाँ दियौँ भने कोरियन भाषाको एउटा तेस्रो एकल स्वर बन्छ जसलाई चाहिँ अ भनेर भन्छ। ठिक छ, चौथो अक्षरमा जान्छौँ, चौथो अक्षरलाई चाहिँ दोस्रोलाई उल्टो बनाइदिन्छौँ, यो यालाई चाहिँ ठ्याक्कै उल्टो पारिदिन्छौँ। दोस्रोमा चाहिँ के गरेका थियौँ भन्दाखेरि हामीले ठाडोमा चाहिँ डबल दायाँ दियौँ भने अब डबल बायाँ, जसलाई चाहिँ य भनेर भन्छ, आया अय आया अय आया अय। चारवटा एकल स्वरवर्णहरू, दसवटा मध्येका चारवटा एकल स्वरहरू चाहिँ हामीले निर्माण गरिसक्यौँ। पहिलोमा बिचबाट सिङ्गल दायाँ जसलाई चाहिँ आ भनेर भनिन्छ, दोस्रोमा बिचबाट सरी पहिलोमा ठाडोमा सिङ्गल दायाँ जसलाई चाहिँ आ भनेर भनिन्छ, दोस्रो ठाडोमा चाहिँ डबल दायाँ जसलाई चाहिँ या भनेर भनिन्छ। अब यो दुईवटा अक्षरलाई चाहिँ क्रमशः उल्टो पारिदिन्छौँ हामी तेस्रो र चौथोमा, यो दुईवटा अक्षरलाई ठ्याक्कै उल्टो पारिदियौँ भने अर्को दुईवटा अक्षर बन्छ जसलाई चाहिँ अ य भन्छ। पहिलोमा सिङ्गल दायाँ आ, दोस्रोमा डबल दायाँ या, तेस्रोमा सिङ्गल बायाँ अ, चौथोमा डबल बायाँ य, आ या अ य। पहिलो र दोस्रो अक्षरलाई चाहिँ ठ्याक्कै उल्टो बनाइदियौँ भने ठाडोमा पहिलोमा चाहिँ दायाँ दियौँ भने तेस्रोमा बायाँ दिने, चौथोमा दोस्रोमा चाहिँ यहाँ डबल दायाँ दिएका छौँ, चौथोमा चाहिँ डबल बायाँ दिने, यी दुईवटा अक्षरलाई उल्टाइ उल्टाइदियो भने चाहिँ कोरियन भाषाका दुईवटा अर्को अरू स्वरबाट बन्छन् अ य आ या अ य आ या अ य। चारवटा एकल स्वरबाटहरू चाहिँ यसरी निर्माण भएका छन्। अब चारवटा त सिकिसक्यौँ, छवटा बाँकी छ, छवटा मध्ये चाहिँ चारवटा तेस्रो लाइन दिएको यहाँ देखिराख्नु भएको छ, दुईटा दुईटा। अब हामीले पाँचौँ एकल स्वरवर्णमा जाँदैछौँ, एकदम सजिलै तरिकाले, एकदम सजिलो आधारमा चाहिँ हामीले कोरियन भाषाका बाँकी स्वरवर्णहरू पनि निर्माण गर्छौँ। सुरुमा के गर्यौँ भन्दाखेरि चाहिँ पहिलो ठाडोमा दायाँ दियौँ, दोस्रोमा डबल दायाँ दियौँ, तेस्रोमा सिङ्गल बायाँ, चौथोमा डबल बायाँ, आ या अय निर्माण भयो। अब पहिलो तेस्रो छ यहाँ, तेस्रो लाइन दिएको देखिराख्नु भएको छ, तेस्रोमा चाहिँ अब बिचबाट सिङ्गल माथि दिन्छौँ, ठ्याक्कै बिचबाट तेस्रोको ठ्याक्कै बिचबाट सिङ्गल माथि दिन्छौँ जसलाई चाहिँ ओ भनेर भन्छ, ओ ओ। पाँचौँ एकल स्वर भन जुन कि तेस्रो लाइन तानेका थियौँ, तेस्रो लाइनबाट चाहिँ पहिलोमा चाहिँ सिङ्गल माथि दिन्छौँ जसलाई चाहिँ ओ भनेर भन्छ, दोस्रोमा चाहिँ डबल माथि दिन्छौँ यसलाई चाहिँ यो भनेर भन्छ, ओ यो आ या अ य ओ यो आ या अ य ओ यो। यसरी चाहिँ हामीले कोरियन भाषाका चाहिँ छवटा एकल स्वरबाट निर्माण गरिसक्यौँ।
पहिलोमा सिङ्गल ठाडो, चारवटामा चाहिँ पहिलोमा सिङ्गल बायाँ, दोस्रोमा डबल दायाँ, त्यसै गरी तेस्रोमा चाहिँ सिङ्गल बायाँ, चौथोमा चाहिँ डबल बायाँ, यसरी चाहिँ चारवटा कोरियन भाषाका एकल स्वर पनि निर्माण गर्यौँ। त्योभन्दा पछाडि चाहिँ हामीले तेर्सो दुईवटामा चाहिँ निर्माण गरेका छौँ। पहिलामा पहिलो तेर्सोमा चाहिँ बिचबाट सिङ्गल माथि, दोस्रोमा चाहिँ बिचबाट सिङ्गल डबल माथि, पहिलोमा सिङ्गल माथि, दोस्रोमा चाहिँ डबल माथि। ओ यो पहिलो तेस्रोमा चाहिँ सिङ्गल माथि, ओ दोस्रो तेस्रोमा चाहिँ डबल माथि, जसलाई चाहिँ यो भनेर भन्छ। अब माथिको दुईवटा अक्षर जस्तै यी दुईटालाई पनि क्रमशः हामीले उल्टो पारिदिन्छौँ। माथिको आया अयलाई उल्टा पारेर चाहिँ अय निर्माण भयो, त्यसै गरी ओ योलाई पनि ठ्याक्कै उल्टा पारिदिन्छौँ। पहिलो तेस्रोमा चाहिँ सिङ्गल माथि दियौँ भने अब तेस्रोमा चाहिँ तेस्रो सिङ्गलमा चाहिँ सिङ्गल तल दिन्छौँ, जसलाई चाहिँ उ भनेर भन्छ। अनि अर्को चौथो तेस्रो छ, चौथोमा चाहिँ योलाई चाहिँ ठ्याक्कै उल्टो बनाइदिन्छौँ। अब यो दोस्रोमा चाहिँ डबल माथि दिएका थियौँ भने अब डबल तल, जसलाई चाहिँ यु भनेर भन्छ। आ या अ य ओ यो उ यु, आ या अ य ओ यो उ यु, यसरी चाहिँ कोरियन भाषाका चाहिँ आठवटा एकल स्वर वर्ण एकदमै सजिलो तरिकाले चाहिँ हामीले सिकिसकेका छौँ। हेर्नु त, चारवटा ठाडो लाइन दिने, चारवटा ठाडो लाइन सुरुमा, चारवटा तेस्रो लाइन दिने। केही साथीहरू भर्खरै जोडिनु भएको छ, एकदमै ध्यान दिएर सुन्नु होला। हो यसरी चाहिँ जुन पहिलो ठाडो लाइन छ, पहिलो ठाडो लाइनमा चाहिँ ठ्याक्कै बिचबाट सिङ्गल दायाँ दिन्छौँ, जसलाई चाहिँ आ भनेर भनिन्छ। त्यसै गरी अर्को ठाडो दिन्छौँ, अर्को ठाडोमा चाहिँ डबल दायाँ दिन्छौँ, जसलाई चाहिँ या भनेर भनिन्छ। त्यसै गरी चाहिँ अब यो दुईटा अक्षरलाई चाहिँ क्रमशः उल्टो पारिदिन्छौँ। पहिलोलाई उल्टो पारिदिन्छौँ, ठ्याक्कै अ भन्छ। पहिलोमा सिङ्गल दायाँ दिउँ भने यो तेस्रोमा अक्षरमा चाहिँ सिङ्गल बायाँ दिन्छौँ, जसलाई चाहिँ अ भनिन्छ। त्यसै गरी चौथोमा चाहिँ यो दोस्रो अक्षरलाई चाहिँ उल्टो बनाइदिन्छौँ, यो याको ठ्याक्कै उल्टो। यामा चाहिँ डबल दायाँ दिन्छौँ भने यमा चाहिँ डबल बायाँ, ठ्याक्कै यसको उल्टो बनाएर चाहिँ यी दुईटा अक्षर उल्टाएर चाहिँ तेस्रो र चौथो अक्षर निर्माण हुन्छ। चौथो तेस्रो र चौथो एकल स्वर निर्माण हुन्छ। त्यसै गरी अर्को छन्, अर्को चारवटा तेर्सो लाइन दियौँ, सेकेन्डमा चाहिँ चारवटा तेर्सो लाइन दियौँ, पहिलोमा चाहिँ सिङ्गल माथि, तेर्सोमा चाहिँ बिचबाट सिङ्गल माथि दियौँ हो, दोस्रोमा चाहिँ बिचबाट डबल माथि यो, त्यसै गरी तेस्रोमा चाहिँ यो दुइटालाई क्रमशः उल्टाइदिउँ भने अर्को तेस्रो र चौथो दुईवटा अक्षर बन्छ। यसमा सिङ्गल माथि, तेर्सोमा सिङ्गल माथि दियौँ भने यसमा सिङ्गल तल, तेर्सोमा सिङ्गल तल, त्यसै गरी तेर्सोमा डबल तल, यो दुईटा अक्षरको ठ्याक्कै उल्टो उ र यु हुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि पहिला आ यालाई याद गर्नु पर्यो। आयालाई याद गरिसके भन्दा पछाडि यिनीहरू दुइटालाई क्रमशः उल्टो पारिदियो भने चाहिँ अय निर्माण हुन्छ। आयालाई चाहिँ ठ्याक्कै उल्टो बनाइदियो भने कोरियन भाषाका चाहिँ अर्को दुईवटा स्वर निर्माण हुन्छन्, जसलाई चाहिँ अय भनेर भनिन्छ। त्यसै गरी यो ओ यो छ, यो ओ यो याद गर्नु पर्यो पहिला। आया ओ यो हो, आयालाई उल्टो पारेर चाहिँ अय निर्माण हुन्छ, ओयोलाई उल्टाइदियो भने चाहिँ उयो निर्माण हुन्छ। हो यसरी चाहिँ कोरियन भाषाका चाहिँ आठवटा एकल स्वर वर्णहरू चाहिँ हामीले सिक्यौँ। अब के गर्छौँ भन्दाखेरि आठवटा अक्षर त सिक्यौँ, टोटल अक्षरहरू एकल स्वरहरू दसवटा छ, दुईटा बाँकी छ। अब दुईवटा एकदमै सजिलो अक्षर छ, जुन चाहिँ एउटा तेर्सो मात्रै दिन्छौँ, जसलाई उ भनेर भन्छ, अर्को ठाडो मात्र दिन्छौँ, जसलाई ई भनेर भन्छ। एकदमै सजिलो, हेर्नु त, चारवटा ठाडो, चारवटा तेर्सो, त्यसै गरी चारवटा ठाडोमा चाहिँ पहिलोमा सिङ्गल दायाँ, दोस्रोमा डबल दायाँ, तेस्रोमा सिङ्गल बायाँ, चौथोमा डबल बायाँ, आया अय। त्यसै गरी चारवटा तेर्सो, पहिलोमा सिङ्गल माथि ओ, दोस्रोमा डबल माथि यो, तेस्रोमा सिङ्गल तल उ, चौथोमा चाहिँ डबल तल यु। त्यसै गरी चाहिँ नवौँ र दसौँ स्वरमा चाहिँ तेर्सो जस्ताको जस्तै राखिदिने र दसौँ अक्षरमा चाहिँ ठाडो जस्ताको जस्तै राखिदिउँ भने कोरियन भाषाका दुईवटा अर्को एकल स्वर निर्माण हुन्छ, जसलाई चाहिँ तेर्सो मात्रै गयो भने उ भन्छ, ठाडो मात्रै गयो भने चाहिँ यसलाई ई भन्छ। यो तरिकाले चाहिँ कोरियन भाषाका चाहिँ एकल स्वर वर्ण चाहिँ दसवटा चाहिँ निर्माण हुन्छ।
ओके सर, ग्रामर देखि पढ्न मिल्छ कि भन्नुभएको छ, मिल्छ ओके, मेरो साउन्ड आउँदैन त सर भन्नुभएको छ। त्यहाँ क्लिक गर्दाखेरि चाहिँ एउटा अगाडि हुन्छ, त्यहाँ अप्सन हुन्छ मोबाइलको बायाँतिरको छेउमा चाहिँ वाइफाई सेलर हो कि के देखाउँछ, त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने चाहिँ साउन्ड आउँछ है त। ल ठिक छ, हो यो तरिकाले चाहिँ कोरियन भाषाका चाहिँ हामीले 10 वटा एकल स्वर वर्ण ठाडो र तेर्सोबाट निर्माण गर्छौँ, अथवा यो अप्ठ्यारो लाग्छ भने अर्को तरिकाबाट पनि निर्माण गर्छौँ हामी, 5 वटा ठाडो बनाइदिने सिधै, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पहिलोबाट सिङ्गल दिने आ बन्छ, डबल दिने या बन्छ, त्यसै गरी यो दुईटालाई उल्टाइदिने भनेका छौँ, अलाई आलाई उल्टायो भने अ बन्छ, त्यसै गरी यसमा चाहिँ डबल दियो भने य बन्छ, पाँचौँ ठाडोलाई चाहिँ जस्ताको तस्तै राखिदिने इ बन्छ, आया अय इ, आया अय इ। अब पाँचवटा तेस्रो दिन्छौँ हामी, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, अब पहिलोमा सिङ्गल माथि, दोस्रोमा डबल माथि, तेस्रोमा सिङ्गल तल, चौथोमा डबल तल, पाँचौँलाई चाहिँ जस्ताको तस्तै छोडिदिने, ओ यो उ यु त्यसै गरी उ हो, सेम हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि आया अय भन्दा पछाडि इ आउँछ, लास्टमा उ आउँछ, आया अय इ, ओयो उयु उ, अथवा आया अय ओयो उयु उ। जसरी सिके पनि हामीले अक्षर चिन्नु हो, यो आलाई चाहिँ अरू अक्षर भनेर चिन्नु भएन, यो आलाई जता सुकै चिने पनि फरक पर्दैन है त। जुन तरिका आफूलाई सजिलो लाग्छ त्यही तरिकाबाट चाहिँ हामीले कोरियन भाषाका चाहिँ एकल स्वर वर्ण चाहिँ 10 वटा अध्ययन गर्न सक्छौँ। ल कसैलाई नबुझेको छ भने फटाफट मेसेज गर्न सक्नुहुन्छ है त। बुझिएको छ कि छैन यसो मेसेज गर्न सक्नुहुन्छ, केही समस्या छ भने भन्न सक्नुहुन्छ। कोरियन भाषाका चाहिँ सर अस्तिको रेकर्डेड भिडियो ग्रुपमा हालिदिनुहोस् न भन्ने भन्नुभएको छ, ग्रुपमा भिडियो आएको छ, तपाईँ ग्रुपमा एडमिसन भएको ग्रुपमा हुनुहुन्छ भने ग्रुपमा भिडियो छ, अगाडि बढौँ सर भन्नुभएको छ, एकदमै अगाडि जान्छौँ। अब हामीले कोरियन भाषाका 29 वटा अक्षरहरू चाहिँ सिकिसक्यौँ, कोरियन भाषाका व्यञ्जन वर्ण 19 वटा, जुनमा चाहिँ एकल व्यञ्जन चाहिँ एकल व्यञ्जन वर्णहरू चाहिँ 14 वटा छ, र यिनै 14 वटा मिश्रित व्यञ्जनहरू चाहिँ हामीले यिनै 14 वटा अक्षरहरूका चाहिँ केही अक्षरहरू लिएर त्यसमा चाहिँ जोडेर चाहिँ कोरियन भाषाका मिश्रित अक्षरहरू चाहिँ 5 वटा निर्माण गरेका थियौँ। अब हो कोरियन भाषाका सिङ्गल भोवेल एकल स्वर 10 वटा हामीले सिकिसकेका छौँ, कोरियन भाषाका यिनै 10 वटा एकल स्वरहरूबाट चाहिँ केही स्वरहरू लिन्छौँ, र त्यसमा केही स्वरहरू चाहिँ मिसाइदिएर यिनै कोरियन भाषाका 10 वटा स्वरबाट कोरियन भाषाका मिश्रित स्वर 11 वटा चाहिँ हामीले त्यसरी निर्माण गर्छौँ, यिनै नयाँ अक्षरहरू नआउने भएर चाहिँ यसमा चाहिँ कोरियन भाषाका यिनै एकल स्वर 10 वटाबाट चाहिँ कोरियन भाषाका मिश्रित स्वर 11 वटा चाहिँ हामीले यिनैबाट निर्माण गर्छौँ। त्यही भएर चाहिँ यी स्वर वर्णहरू चाहिँ जान्न चाहिँ एकदमै महत्त्वपूर्ण छ, यी 10 वटा स्वर वर्णहरू एकदम राम्रो तरिकाले जान्नुभयो भने कोरियन भाषाका मिश्रित स्वर नयाँ अक्षर नभएर यही स्वरबाट भन्ने भएका कारणले सबभन्दा पहिला चाहिँ यी अक्षरहरू चिन्न चाहिँ एकदमै जरुरी छ हो। ठिक छ, यो कुरालाई चाहिँ स्क्रिनसोट गरेर राख्नुहोस्, म यी अक्षरहरूलाई चाहिँ व्यञ्जन वर्णसँग जस्तै हामी क प्लस अ क क प्लस आ का बनाउँछौँ नि, सेम यिनै मिसाएर चाहिँ कोरियन भाषाका क का कि बन्छन्, अब हो यिनै अक्षरहरूको समायोजन गरेर ऊ गर्छौँ, यो कुरालाई चाहिँ स्क्रिनसोट गर्नुहोस्, म यिनीहरूलाई चाहिँ व्यञ्जन वर्णसँग चाहिँ कसरी जोड्ने त्यो विषयमा चाहिँ आज छलफल गर्छौँ है त। ढिला नगरिकन हामी अगाडि जान्छौँ,
ल अब व्यञ्जन वर्ण र एकल स्वर वर्ण को समायोजन पढ्छौं हामी आज। व्यञ्जन वर्ण र एकल स्वर वर्ण को समायोजन व्यञ्जन वर्ण र एकल स्वर वर्णको समायोजन। अब हामीले व्यञ्जन वर्णसँग चाहिँ यी स्वर वर्ण एकल स्वर वर्ण अहिले पढेका स्वर वर्णहरु चाहिँ मिसाउन गइरहेका छौं। जस्तै हामी नेपालीमा पनि हामी सुरुमा क ख पढ्छौं, क ख सँग 12 खरी जस्तै 12 वटा अ मिलाएर चाहिँ अको समायोजन गरेर चाहिँ ककाकिकि निर्माण गर्छौं नि। हो यही तरिकाले सेम यसै तरिकाले चाहिँ कोरियन भाषाका व्यञ्जन वर्ण गण ध र म बस अ ज छ ख थ ख ख त प स च यी कोरियन भाषाका 19 वटा व्यञ्जन वर्ण छन्। यिनीहरूलाई चाहिँ हामीले स्वर वर्णसँग चाहिँ मिसाएर समायोजन गरेर चाहिँ अब 10 खरी भन्नुहुन्छ कि के भन्नुहुन्छ नेपाली भाषाका क का जस्तै गणाउनु पर्छ। जसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि एकचोटि एकल स्वर लेखौँ। एकल स्वर, एकल स्वर के छन् थाहा पाइसक्नु भएको छ। पहिलोमा दुईटा एउटा दुईटा तिनटा चारवटा, पहिलोमा सिङ्गल दायाँ आ भन्छौँ, दोस्रोमा डबल दायाँ या भन्छौँ, त्यसै गरी तेस्रोमा सिङ्गल बायाँ अ भन्छौँ, चौथोमा डबल बायाँ य भन्छौँ। आया अयलाई चाहिँ यसरी निर्माण गरेका थियौँ। त्योभन्दा पछाडि चारवटा तेस्रो, एउटा दुईटा तिनटा चारवटा, पहिलोमा सिङ्गल माथि जसलाई चाहिँ ओ भनेर भनेका थियौँ, त्यसै गरी डबल माथि जसलाई चाहिँ यो भनेर भनेका थियौँ, त्यसै गरी तेस्रोमा चाहिँ सिङ्गल तल जसलाई उ भन्छ भनेर भनेका थियौँ, त्यसै गरी चौथोमा चाहिँ डबल तल जसलाई चाहिँ यु भनेर भनेका थियौँ, आ या अय ओ यो उ यु, लास्टमा तेस्रो मात्रैले उ भन्छ भनेर भनेका छौँ, त्यसै गरी लास्टमा चाहिँ ठाडो मात्रलाई चाहिँ यी भन्छ भनेर चाहिँ भर्खरै सिक्यौँ। अब यिनीहरूलाई चाहिँ हामीले गणधरसँग चाहिँ कसरी मिसाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। सबैजनाले एकदमै ध्यान दिएर सुन्नु होला, म जोड्न गइरहेको छु अक्षरहरू। ल यी कोरियन भाषाका एकल स्वर वर्ण 10 वटा हुन् जुन भर्खरै सिक्यौँ। अब यसमा चाहिँ हामी व्यञ्जन वर्ण जोड्दैछौँ। व्यञ्जनलाई चाहिँ मैले ठ्याक्कै तल लेखिदिएँ, स्वर वर्ण चाहिँ दायाँतिर छ, व्यञ्जन वर्ण चाहिँ म तल लेख्छु। अब यिनीहरूलाई चाहिँ कसरी संयोजन गर्ने, कसरी जोड्ने भन्छ भन्ने विषयमा चाहिँ थोरै यहाँ हेरौँ। अब जस्तै हेरौँ एकचोटि नेपाली भाषाका अक्षरहरूतिर जाउँ थोरै यहाँ। जस्तै हामीले क प्लस अ जोड्छौँ, व्यञ्जन कमा अ जोड्छौँ, क निर्माण हुन्छ। त्यसै गरी क क प्लस आ जोड्छौँ, का निर्माण हुन्छ। त्यसै गरी कमा इ जोड्यो भने कि निर्माण हुन्छ। त्यसै गरी कमा उ जोड्यो भने कु हुन्छ। त्यसै गरी कमा ए जोडिदियो भने के हुन्छ? हो हामीले नेपाली भाषाका व्यञ्जन वर्णसँग चाहिँ जोड्ने तरिका चाहिँ यही हो, सेम। अब हेर्नु है, म के कुरा भन्दैछु भन्दाखेरि कमा अ जोड्यौँ, अ देखाइ परेन, यहाँ अ चाहिँ यसमा पूर्ण क भन्यो तर अ देखा परेन, कमा आ जोड्यौँ पछाडि आकार दियौँ, आ भन का भन्यो कमा आ जोड्दाखेरि का, त्यसै गरी कमा इ जोडेर इकार दियौँ अगाडिबाट दायाँतिर दियौँ जसमा चाहिँ कि भन्यो, त्यसै गरी कमा उ जोड्यौँ उ तल झुन्डियो उकार तल झुन्डियो कमा उ जोड्दाखेरि कु, त्यसै गरी कमा ए जोड्दाखेरि एकार चाहिँ माथि लाग्यो कमा ए माथि लागेर के भएको छ। अब भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ
जसरी नेपाली भाषाका व्यञ्जन वर्णहरूसँग चाहिँ स्वर वर्ण जोड्दा जुन कि स्वर वर्णहरू चाहिँ सबै एकै ठाउँमा लाग्दैनन् सेम कोरियन भाषाका यी 10 वटा इक्वल स्वर वर्ण छन् यिनीहरूलाई पनि सबैलाई व्यञ्जन वर्णको एकै ठाउँमा राख्न चाहिँ मिल्दैन अब कोरियन भाषामा कसरी राख्ने भन्नेतिर जान्छौँ हामी कोरियन भाषामा देखा नपर्ने हुँदैन कोरियन भाषाका स्वर वर्णलाई चाहिँ व्यञ्जन वर्णको पछाडिपट्टि अथवा दायाँतिर राख्न मिल्छ कोरियन भाषाका स्वर वर्ण इकार जस्तै जस्तै कि भन्यो त्यसरी चाहिँ अगाडिबाट दायाँ दिन मिल्दैन कोरियन भाषाका स्वर वर्णहरूलाई चाहिँ अगाडि लगाउन मिल्दैन अब कोरियन भाषाका स्वर वर्ण तल लाग्छन् कमा उ उकार उ बनायौँ उकार तल दिउँ तल लाग्छन् र कोरियन भाषाका स्वर वर्ण कमा ए मिलाएर एकार माथि राख्यौँ कोरियन भाषाका स्वर वर्णहरूलाई चाहिँ माथि राख्न चाहिँ मिल्दैन हो कोरियन भाषाका स्वर वर्णहरू चाहिँ दुईतिर लाग्छन् कि पछाडिपट्टि लाग्छन् कि तल लाग्छन् कोरियन भाषाका स्वर वर्णहरूलाई चाहिँ व्यञ्जन वर्णको कि हामीले पछाडितिर राख्नुपर्छ र तलतिर दुई तरिकाले कि पछाडितिर लाग्छन् कोरियन भाषाका स्वर वर्णहरू कि तलतिर लाग्छन् व्यञ्जनको तलतिर लाग्छन् यो दुई तरिकाले कोरियन भाषाका स्वर वर्णलाई चाहिँ हामीले व्यञ्जन वर्णसँग चाहिँ मिसाउँछौँ ल अब दुई तरिका कि कोरियन भाषाका व्यञ्जन स्वर वर्ण सरी कोरियन भाषाका स्वर वर्ण व्यञ्जनको पछाडि लाग्छन् भनेर भन्यौँ कि अथवा कोरियन भाषाका स्वर वर्ण व्यञ्जनको तलतिर लाग्छन् यो दुई तरिकाले कोरियन भाषाका स्वर वर्णहरूलाई चाहिँ हामीले व्यञ्जन वर्णसँग चाहिँ मिसाउँछौँ भन्ने विषयमा चाहिँ भन्यौँ अब भन्न त भन्यौँ दुईतिर त लाग्छन् अब यिनीहरू मध्ये चाहिँ दुईतिर कुन कता राख्ने भन्ने कुरा आयो हो दुईतिर अब दुईतिर लाग्छ त भन्यौँ तर आ कता लाग्छ या कता लाग्छ अ य त्यस गरी ओयो उयु उयी यी कुन कुन ठाउँमा राख्ने भन्ने विषयमा चाहिँ अब म छोटो तल लेखाइदिन्छु जुन जुन अब अघिको मैले ठाडो र तेर्सोबाट निर्माण गरेका स्वर वर्णहरूतिर जान्छौँ हो त्यो चाहिँ ठाडो र तेर्सोबाट निर्माण गरेको कारण चाहिँ यहाँ फाइदा हुन्छ भनेर चाहिँ मैले ठाडो र तेर्सोबाट चाहिँ कोरियन भाषाका स्वर वर्णहरू निर्माण गर्छु अब हेर्नु है एउटा दुईटा तिनटा चारवटा ठाडो दिएका थियौँ एउटा दुईटा तिनटा चारवटा तेर्सो दिएका थियौँ पहिलोमा सिङ्गल दायाँ दोस्रोमा डबल दायाँ तेस्रोमा सिङ्गल बायाँ चौथोमा डबल बायाँ जसलाई चाहिँ आ या अ य भन्छ हामीलाई थाहा छ यही पनि माथि आ या अ य लेखिराखेका छौँ त्यसै गरी अर्को छ पहिलोमा सिङ्गल माथि ओ भन्छ अर्कोमा डबल माथि यो भन्छ त्यसै गरी तेस्रोमा चाहिँ सिङ्गल तल बिचबाट उ बन्छ त्यसै गरी चौथोमा डबल तल यु बन्छ पाँचौँ एउटा ठाडो मात्र राखेका थियौँ माथि नै राखिदिन्छौँ इ भन्छ जसलाई अनि अर्को चाहिँ तेर्सो मात्र राखेका थियौँ जसलाई चाहिँ उ भन्छ भनेर भनेका छौँ हो अब आ या अ य इलाई चाहिँ हामीले व्यञ्जनको पछाडितिर राख्छौँ व्यञ्जनको पछाडि राख्ने आ या अ य इलाई चाहिँ व्यञ्जन वर्णको पछाडितिर राख्ने त्यसै गरी ओ यो उयु र उलाई चाहिँ व्यञ्जनको तल राख्ने व्यञ्जनको तल तर बीचमा व्यञ्जन वर्णको ठिक तल तर बीचमा राख्छौँ हो यो दुई तरिकाले चाहिँ हामीले कोरियन भाषाका चाहिँ स्वर वर्णहरूलाई चाहिँ व्यञ्जन वर्णसँग चाहिँ मिश्रण गर्छौँ अथवा जोड्छौँ समायोजन गर्छौँ जे भने पनि यही नियम अब नम्बर एकमा कोरियन भाषाका स्वर वर्णहरू चाहिँ व्यञ्जन वर्णको दुईतिर लाग्छौँ लाग्छन् यो कुरा थाहा पाउनु पर्यो त्योभन्दा पछाडि चाहिँ जुन जुन मैले ठाडोबाट निर्माण गरेको थिएँ आ या अ य यी चाहिँ व्यञ्जन वर्णको चाहिँ पछाडि राखिदिने ठ्याक्कै व्यञ्जन चाहिँ ठ्याक्कै पछाडि पछाडितिर जोड्दै जान्छौँ त्यसै गरी ओ यो उ यु र उ तेर्सोबाट निर्माण गरेका यी पाँचवटा स्वर वर्णहरू चाहिँ व्यञ्जनको तल तर बीचमा राख्छन् हो यो दुई तरिकाले चाहिँ कोरियन भाषाका चाहिँ स्वर वर्णलाई चाहिँ हामीले व्यञ्जन वर्णसँग मिसाउँछौँ समायोजन गर्छौँ यानि कि जोड्छौँ ल अब हेरौँ अब जोडेर हेरौँ जस्तै व्यञ्जन वर्ण ग छ
एकल व्यञ्जन वर्ण ग लाई चाहिँ हामी पूर्ण अक्षर बनाउँदै छौ। ल ठीक छ, अब कोरियन भाषाका चाहिँ हामीले व्यञ्जन वर्ण र कोरियन भाषाको एकल व्यञ्जन ग छ, गलाई चाहिँ हामीले 10 वटा एकल स्वर वर्णसँग जोड्दै छौ। अब स्वर वर्णहरू चाहिँ कता राख्ने भन्ने विषयमा चाहिँ मैले यही लेखिदिएको छु। ढिला नगरिकन म सर र पहिलो नम्बरमा चाहिँ कोरियन भाषाका एकल व्यञ्जन, कोरियन भाषाको एकल व्यञ्जनको 10 वटा लेखिदिए। दसवटाको किनकि हामीले 10 वटा स्वर वर्णसँग चाहिँ एउटा ग मिसाउनु पर्ने छ, त्यही भएर चाहिँ मैले 10 वटा ग चाहिँ स्वर र लेखाइदिए। अब चाहिँ कुन कुन कता राख्ने भन्ने कुरा चाहिँ यहाँ लेखाइदिएको छु, लेखाइ लेखा लेखेकै छ। अब स्वर र हेरौँ, अब आलाई चाहिँ हामीले व्यञ्जन वर्णको पछाडि राख्ने भनेका छौँ, गको पछाडि ठ्याक्कै राखिदिन्छौँ। गमा आ, गमा आ जोडेर नेपाली भाषामा का भए जस्तै गमा आ जोडेर कोरियन भाषामा पनि गा हुन्छ। त्यसै गरी या छ, यालाई पनि व्यञ्जनको पछाडि राख्ने भनेका छौँ, गमा ठ्याक्कै या चाहिँ यसरी पछाडि राखिदिन्छौँ। गमा या जोड्यो भने गिया, गप्लस सिया, गिया गा, गिया गा, गिया। त्यसै गरी अ छ, अलाई पनि व्यञ्जन वर्णको पछाडि राख्ने भनेका छौँ, ठ्याक्कै अलाई चाहिँ पछाडि राखिदिन्छौँ गको। गमा अ जोड्यो भने गमा अ जोडेर क भए जस्तै गमा अ जोडेर यो पनि ग निर्माण हुन्छ, गा ग्या ग, गा ग्या ग। त्यसै गरी अर्को छ स्वर वर्ण य, एकल स्वर वर्ण य छ, व्यञ्जन वर्णको पछाडि राख्ने भनेका छौँ, ठ्याक्कै पछाडि राखिदिन्छौँ गमा य, यसरी पछाडि राखिदिन्छौँ गमा य जोड्यो भने ग्य, गा ग्या ग, ग्य गा ग्या ग, ग्य हो। 4 वटा पछाडि राख्नुपर्ने व्यञ्जन वर्ण चाहिँ सिद्धिसक्यो, लास्टमा ई छ। अब त्यसै गरी अर्को व्यञ्जन स्वर वर्ण चाहिँ ओ छ, गा ग्या ग ग्य ग व्यञ्जनसँग चाहिँ 4 वटा एकल स्वर वर्णहरू चाहिँ जोडिसकेका छौँ। त्यसै गरी चाहिँ गको ठ्याक्कै तल बिचमा राख्ने भनेका छौँ, गको सेन्टर भनेको यो हो, तल भन्दाखेरि यहाँ राख्न पाइँदैन, त्यसै गरी यता छेउमा पनि राख्न पाउँदैन। अब ठ्याक्कै बिचमा तल भन्दाखेरि गको बिचमा पर्ने गरी राख्छौँ, गमा ओ यसरी जोड्छौँ, गमा ओ जोड्यो भने गमा ओ जोडेर को भए जस्तै ग प्लस ओ जोडेर चाहिँ गो निर्माण हुन्छ, गा ग्या ग ग्य गो। अब अर्को एकल स्वर वर्ण छ यो, योलाई पनि तल राख्ने भनेका छौँ, यहाँ छ, योलाई पनि गको ठ्याक्कै तल यसरी बिचमा पर्ने गरी राखिदिन्छौँ, गमा यो जोड्यो भने गियो, ग प्लस सियो गियो। त्यसै गरी अर्को छ उलाई पनि हामीले व्यञ्जन वर्णको तल राख्ने भनेका छौँ, गमा चाहिँ ठ्याक्कै तल उ राखिदिन्छौँ, गमा उ राख्यो भने गु, गा ग्या ग ग्य गो ग्यो गु हो। अब अर्को छ यु, युलाई पनि व्यञ्जन वर्णको चाहिँ तल राख्ने भनेका छौँ, यहाँ छ यु, ठ्याक्कै यसै गरी चाहिँ गको तल यु राखिदिन्छौँ, ग प्लस सियु जोड्यो भने चाहिँ
क्यू द प्लस यू यू अब अर्को उ छ यहाँ लास्टमा यो उलाई पनि तल राख्ने भनेका छौ ग को छक्कै तल चाहिँ उ राख दिन्छौ ग मा उ जोड्यो भने यो पनि गु त्यसैगरी लास्टमा एउटा ई इक्वल सोर गर्न छ इलाई चाहिँ व्यञ्जनको पछाडि राख्ने भनेका छौ ग मा ई यसरी जोड दिन्छौ ग प्लस ई डी गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गी गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गी यसरी चाहिँ हामीले कोरियन भाषाका चाहिँ व्यञ्जन सँग चाहिँ स्वर वर्णहरू मिसाउँछन्। अब चाहिँ के कोरियन भाषाका चाहिँ पूर्ण अक्षर भने यी अक्षरहरूलाई चाहिँ अब पूर्ण अक्षर मानिन्छ। हो यो तरिकाले चाहिँ हामी कोरियन भाषाका पूर्ण अक्षर चाहिँ यसरी निर्माण गर्छौ। ल त्यसै गरी अर्को छ अर्को व्यञ्जनबाट नमा जोडेर हेरौँ जुन कि व्यञ्जन मात्रै अलग स्वरवर्ण बिनाका व्यञ्जनबाट आधा मान्छौँ भनेका थियौँ यी अक्षरहरू चाहिँ आधा अक्षरहरू हुन्। अब यी अक्षरहरू चाहिँ पूरा अक्षर भयो पूर्ण अक्षरहरू भए यिनै कोरियन भाषाका पूर्ण अक्षरबाट चाहिँ कोरियन भाषा चाहिँ हामी अब अगाडि बढाउँछौँ। जस्तै यी अक्षरबाट चाहिँ हामीले चाहिँ कोरियन भाषाको सुरुवात हुन्छ। अब न जसको लागि चाहिँ दसवटा एकल स्वरवर्णमा न जोड्नु पर्ने छ दसवटा न लेखिदिएँ मैले सुरुमै ल दसवटा न अब राख्ने तरिका यही छ सेम आलाई पछाडि जोड्छौँ गमा आ जोड्दा गा भयो भने नमा आ जोड्दा ना गमा आ जोडेर गा हुन्छ भने नमा आ जोडेर ना त्यसै गरी या छ यालाई पनि व्यञ्जनको पछाडि राख्ने भनेका छौँ नको पछाडि ठ्याक्कै राखिदिन्छौँ यसरी गमा या जोड्दा ग्या भयो भने नमा या जोड्दा न्या ना न्या त्यसै गरी अ छ अलाई पनि व्यञ्जन वर्णको पछाडि राख्ने भनेका छौँ गमा अ जोड्दा ग भयो भने नको पछाडि सिधै यसरी अ राखिदिन्छौँ नमा प जोड्यो भने न गमा प जोडेर ग हुन्छ भने नमा प जोडेर न त्यसै गरी अर्को व्यञ्जन न छ नमा य राख्छौँ यलाई पनि पछाडि राख्ने भनेका छौँ गको पछाडि जसरी राख्यौँ नको पछाडि पनि यसरी य राखिदिन्छौँ गमा य जोड्दा य भयो भने नमा य जोड्दा निय निय हो। अनि त्यसै गरी अर्को ओ छ स्वरवर्ण ओ छ ओलाई चाहिँ ठ्याक्कै तल राखिदिएका छौँ बिचमा अब नको बिचमा चाहिँ यता नपर्ने भएर नको बिच चाहिँ यता पर्छ हो गमा ओ जोडेर गो भयो भने नमा ओ जोडेर नो गमा ओ जोड्दा गो हुन्छ भने नमा ओ जोड्दा नो त्यसै गरी अर्को छ यो योलाई पनि तल राख्ने भनेका छौँ यो नको ठ्याक्कै तल बिचमा पर्ने गरी चाहिँ यो यसरी तल राखिदिन्छौँ गमा यो जोड्दा यो भयो भने नमा यो जोड्दा नियो न प्लस यो नियो त्यसै गरी अर्को स्वरबाट छ उलाई पनि तल राख्ने भनेका छौँ यहाँ गमा जोडिसकेका छौँ ऊ तल अब गमा उ जोड्दा गु भयो भने नमा उ जोड्दा नु त्यसै गरी अर्को स्वरबाट छ यु गको ठ्याक्कै जसरी तल राखेका थियौँ त्यसै गरी नको तल राखिदिन्छौँ ठ्याक्कै तल राख्नुपर्छ बिचमा साइडमा राख्नु मिल्दैन न गमा यु जोडेर ग्यु भयो भने नमा यु जोडेर न्यु त्यसै गरी अर्को छ उ एकल स्वरवर्ण उ छ तल राख्छौँ भनेका छौँ गमा जसरी तल राख्यौँ सेम त्यसै गरी नको तल राखिदिन्छौँ गमा उ जोड्दा गु भयो भने नमा उ जोड्दा यु पनि नु त्यसै गरी लास्टमा एकल स्वरवर्ण ई छ ईलाई चाहिँ दायाँतिर राख्ने भनेका छौँ गको जस्तै ईलाई नको दायाँतिर राखिदिन्छौँ गमा इ जोड्दा गी हुन्छ भने नमा इ जोड्दा नि हो। यो तरिकाले चाहिँ कोरियन भाषाका चाहिँ एकल स्वरवर्णहरू चाहिँ हामीले यसरी व्यञ्जनबाटसँग मिसाउँछौँ गा ग्या ग ग्य गो ग्यो गो ग्यु गो गी ना न्या न न्य नो न्यो नु न्यु नो नि यसरी चाहिँ हामीले कोरियन भाषाका चाहिँ व्यञ्जन वर्णसँग चाहिँ स्वर वर्णको समायोजन गर्छौँ। केही कुरा बुझ्नु भएको छ कि छैन एकचोटि मेसेज गरौँ न सबैजनाले केही बुझ्नु भएको छ कि छैन
बुझिएको छ कि छैन? बुझे सर भन्नुभएको छ अन्जु प्रिया। हो, यो तरिकाले चाहिँ हामी कोरियन भाषाका चाहिँ स्वर वर्णलाई चाहिँ व्यञ्जन वर्णसँग चाहिँ यसरी मिसाउँछौँ। ल, हो यही तरिकाले चाहिँ अब यिनै भाषाबाट चाहिँ अब हामीले ग न मा जोड्यौँ, ग न मा चाहिँ जोड्यौँ, ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, सबैमा चाहिँ यसै गरी जोड्दै जानुपर्छ हामीले। अब जस्तै यो ग न मा जोड्यौँ नि, हो ग न मा, ग न मा जसरी जोड्यौँ हामीले, ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, सबैमा चाहिँ यो तरिकाले जोड्नुपर्छ। एकचोटि अब यही तरिकाले जोड्नु होला, म एकचोटि स्वर वर्ण व्यञ्जन अमा जोड्दछु, जोड्न गइरहेको छु। अमा चाहिँ हामी कोरियन भाषाका स्वर वर्णहरूलाई चाहिँ 10 वटालाई चाहिँ मिसाउँछौँ, जसको लागि चाहिँ क लेखिए 10 वटा, यी कोरियन भाषाको एकल व्यञ्जन अ जुन कि अब हामी अमा जोड्न गइरहेका छौँ। अब अमा जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति फरक छ यसमा। अब यो व्यञ्जन वर्णको अलाई चाहिँ बिर्सिदिने, यसलाई चाहिँ साइलेन्ट गरिदिने, लेखाइमा चाहिँ यसको प्रयोग हुन्छ तर यसमा उच्चारणको हिसाबले चाहिँ यो आउँदैन। यसलाई चाहिँ अलाई चाहिँ व्यञ्जन वर्णको अलाई चाहिँ साइलेन्ट मानिदिने, राख्ने तरिका सेम हो, अनि स्वर वर्णको मात्र उच्चारण गर्ने। यो व्यञ्जन वर्णको कलाई चाहिँ बिर्सिदिने, यसलाई चाहिँ नन साउन्ड भनेर पनि भन्छ, यसको उच्चारण हुँदैन, अब स्वर वर्णको मात्रै उच्चारण हुन्छ। अब अको पछाडि आ जोडिन्छौँ, आ नै निर्माण हुन्छ, या जोडिन्छौँ, या नै निर्माण हुन्छ, राख्ने तरिका सेम हो, अको दायाँतिर अ राख्छौँ, अ नै निर्माण हुन्छ, र अको दायाँतिर य राखिदिन्छौँ, य नै निर्माण हुन्छ, आया अय आया अय। अब ओलाई तलतिर राख्ने भनेका छौँ, ठ्याक्कै बिचमा अको बिचमा तल ओ राखिदिन्छौँ, ओ नै निर्माण हुन्छ। त्यसै गरी यसकै बिचमा पर्ने गरी यो जोडिदिन्छौँ, अमा यो जोड्यो भने यो पनि यो निर्माण हुन्छ। त्यसै गरी ऊ छ, उलाई पनि तल राख्ने भनेका छौँ, यसरी ऊ जोडिदिन्छौँ, अमा ऊ जोड्यो भने ऊ नै निर्माण हुन्छ। त्यसै गरी यु छ, युलाई पनि ठ्याक्कै यसै गरी तल राखिदिन्छौँ, यु नै निर्माण हुन्छ, र उलाई पनि तल राख्ने भनेका छौँ, ऊ निर्माण हुन्छ, इलाई दायाँतिर राख्ने भनेका छौँ, इ नै निर्माण हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो व्यञ्जन वर्णको अलाई चाहिँ बिर्सिदिने, यो लेखाइको हिसाबमा मात्र लागु हुन्छ, यसलाई यसको चाहिँ उच्चारण हुँदैन र स्वर वर्णको मात्र उच्चारण हुन्छ। अब चाहिँ कोरियन भाषाका यी 10 वटा स्वर वर्णहरू चाहिँ पूर्ण भए, आ या अ य ओ यो उ यु उ इ, आ या अ य ओ यो उ यु उ इ, हो यसरी चाहिँ हो व्यञ्जन वर्णको अलाई चाहिँ साइलेन्ट मानिदिने र स्वर वर्णको मात्र उच्चारण गर्ने, आ या अ य ओ यो उ यु उ इ, हो यो तरिकाले चाहिँ हामीले असँग जोड्छ। ठिक छ, हो यही तरिकाले चाहिँ कोरियन भाषाका चाहिँ व्यञ्जन वर्णसँग चाहिँ एकल स्वर वर्ण चाहिँ यो तरिकाले मिसाउँछौँ। ल, अब एउटा मिश्रित व्यञ्जनमा जोडेर हेरौँ, कमा जोडेर हेर्छौँ हामी, यो मेटाइदिए, स्क्रिनसट गर्नु होला है, कसैलाई चाहिन्छ भने सर र छिटो फास्ट, र मिश्रित व्यञ्जन कसँग जोड्छौँ, अब एकल स्वर वर्ण 10 वटा चाहिँ मिश्रित व्यञ्जन कसँग जोड्न गइरहेका छौँ। ल, अब दुईवटा ग मिल्यो भने क भन्छ, तपाईँहरूलाई थाहा छ यो ग चाहिँ व्यञ्जन वर्ण चाहिँ भोबेल बिनाको व्यञ्जन वर्ण आधा हुन्छ, यो आधा क हो, थाहा छ हामीलाई। अब जसको लागि चाहिँ मैले 10 वटा क लेखिदिएँ अथवा क नलेखौँ, ल ठिक छ, अब एउटा एउटामा जोड्दै जाउँ। कमा आ जोड्नु पर्ने छ, कमा पछाडि गमा आ जोड्दा का, नमा आ जोड्दा ना भयो भने कमा आ जोड्दा का,
त्यसैगरी अर्को या छ कसँग या जोड्नु पर्यो बमा या जोड्दा ग्या नमा या जोड्दा न्या भए जस्तै कमा या जोड्दा क्या का किया का किया अब अर्को अ जोड्छौ कसँग बमा अजोड्दा ग नमा अजोड्दा न राख्ने तरिका पछाडि यो हामीलाई थाहा छ कमा अजोड्दा क का किया क त्यसै गरी अर्को स्वरवर्ण छ य कमा जोड्दैछौ गमा य जोड्दा ग्य त्यसै गरी नमा य जोड्दा न्य भयो भने कमा य जोड्दा क्य का क्या प क्य का क्या प क्य अब ओ जोड्दैछौ कसँग क लेख्ने अब बीचमा जोड्ने भनेका छौँ यहाँ जोड्ने होइन यो दुइटाको ठ्याक्क बीचमा बीचमा अब गमा ओ जोड्दा गो नमा ओ जोड्दा नो भयो भने कमा ओ जोड्दा को का क्या क क्य को त्यसै गरी यो जोड्दैछौ कमा राख्ने भनेका छौँ बीचमा यसरी दुईटा गको चाहिँ बीचमा दुईटा ग मिलेर क हुन्छ यसरी बीचमा राखिदिन्छौ कमा यो जोड्यो भने के हो का किया क क्य को क्यो त्यसै गरी ऊ छ कको कल राख्ने भनेका छौँ उसलाई चाहिँ व्यञ्जन वर्णको अब गमा उजोड्दा गु नमा उजोड्दा नु भए जस्तै कमा उजोड्दा कु त्यसरी त्यसै गरी अर्को छ यु यु स्वरबाट छ अब यसलाई पनि तल राख्ने भनेका छौँ जस्तै क लेख्छौ र ठ्याक्कै तल बिचमा कको तल चाहिँ यु थपिदिन्छौँ गमा यु जोड्दा ग्यु नमा यु जोड्दा न्यु भयो भने कमा यु जोड्दा क्यु त्यसै गरी अर्को एकल स्वरबाट छ उ क लेख्छौँ कको तल चाहिँ तल राख्ने भनेका छौँ ठ्याक्कै यसरी चाहिँ तल उ जोडिदिन्छौ गमा उजोड्दा गु नमा उजोड्दा नु भए जस्तै कमा उजोड्दा कु त्यसै गरी अर्को लास्टमा स्वरवर्ण इ छ गमा इजोड्दा गि नमा इजोड्दा नि त्यसै गरी कको पछाडितिर इ राखिदिन्छौँ कमा इजोड्दा कि का क्या क क्य को क्यो कु क्यु कु कि यसरी चाहिँ कोरियन भाषाका व्यञ्जन वर्णलाई चाहिँ व्यञ्जन वर्णसँग चाहिँ स्वरवर्ण मिसाएर चाहिँ अब पूर्ण अक्षर निर्माण हुन्छ हो यिनै अक्षरहरूबाट चाहिँ हामी कोरियन भाषा अब पढ्न सिक्छौँ जस्तै एउटा सेन्टेन्स बनाउ अब हेर्नु त र हो यो रसँग इ लागेको छ अब के बन्छ भन्नेतिर छ गमा इजोड्दा गी नमा इजोड्दा नि भयो भने रमा इजोड्दा रि हुन्छ हो यो कुरा त तपाईँहरूलाई सिकाउनै पर्दैन यो किनकि हामीले नेपाली भाषाका कका जोडे जस्तै हो रमा इ जोड्यो भने रि त्यसै गरी दुईवटा द मिल्यो भने त हुन्छ हामीलाई थाहा छ दुईवटा द मिलाउँदा त त्यसै गरी अब यसमा आ जोडिदियो भने ठ्याक्कै आ सुरुमै छ गमा आ जोड्दा गा नमा आ जोड्दा ना कमा आ जोड्दा का भयो भने तमा आ जोड्दा ता रिता हो यो तरिकाले चाहिँ अब कोरियन भाषाका सामान्य सेन्टेन्सहरूतिर जान्छ रिता हो यो तरिकाले चाहिँ अब कोरियन भाषा हामी लेख्न थाल्छौँ जस्तै अब म एउटा शब्द लेख्दैछु सबैजनाले उच्चारण गर्ने है यो के उच्चारण फटाफट फटाफट उच्चारण गरौँ त र ठिक छ र अर्को लेखेको के ठिक छ बी र बी
रबिना हो यही तरिकाले चाहिँ अब कोरियन भाषाका यिनै अक्षरहरूबाट चाहिँ हामीले शब्दहरू निर्माण गर्छौँ। यिनै अक्षरबाट चाहिँ कोरियन भाषाको अब जस्तै कबाट कमल कबाट करायो गबाट गमला भनेर चाहिँ जसरी हामीले पढेका थियौँ यो तरिकाबाट चाहिँ हामी कोरियन भाषाको चाहिँ सुरुवात गर्छौँ हो। यही तरिकाले चाहिँ यिनै अब हामीले कोरियन भाषाका 29 वटा अक्षर सिकेर चाहिँ 29 वटा अक्षरहरूमा चाहिँ व्यञ्जन वर्ण चाहिँ जोड्न सिकिसकेका छौँ। अब भोलि चाहिँ हामी कोरियन भाषाका मिश्रित स्वर सिक्छौँ, ती मिश्रित स्वरहरूलाई पनि यसरी व्यञ्जन वर्णसँग चाहिँ जोड्दै जान्छौँ। त्यो अनुसार चाहिँ हामीले कोरियन भाषाका मिश्रित स्वर वर्णलाई चाहिँ व्यञ्जन वर्णसँग जोडिन्छ। अब कुरो के बुझ्नुपर्छ भन्दाखेरि कोरियन भाषाका मिश्रित स्वर चाहिँ यिनै 10 वटा एकल स्वर वर्णहरूबाट चाहिँ निर्माण हुने भएकाले सबभन्दा सुरुमा चाहिँ यिनीहरूलाई चाहिँ एकदम राम्रोसँग जान्न जरुरी छ। अब भोलिको तपाईँहरूको काम के हुन्छ भन्दाखेरि हो म कोरियन भाषाका एकल स्वरबाट चाहिँ क्लियर हुनु पर्यो। एकल स्वर चाहिँ पूर्ण रूपमा सबैजनाले जान्नु पर्यो। त्योभन्दा पछाडि चाहिँ यी एकल स्वरबाटलाई चाहिँ व्यञ्जन वर्णसँग चाहिँ कसरी मिसाउने, जस्तै ग न अ क सँग चाहिँ जोडेर हेऱ्यौँ, भोलि चाहिँ एकदम फर्मेट हिसाबले चाहिँ ग न द र म ब स अ ज छ ख थ प ह क त प स च सबैमा चाहिँ समायोजन गर्नु पर्यो, जोडेर ल्याउने। भोलि चाहिँ म सबैलाई अनम्युट गर्न लगाएर चाहिँ पढ्न लगाउँछु। कुन कुनमा जोडियो जोड्नु भयो त्यो कसको भाग, जस्तै कसैको ग आउला त्यसै गरी कसैको म आउला त्यसै गरी कसैको स आउला, म सबैलाई चाहिँ अनम्युट गराएर चाहिँ भोलि चाहिँ पढ्न लगाउँछु। त्यही भएर चाहिँ आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो कुरा क्लियर गर्ने र कुनै व्यञ्जन वर्णमा चाहिँ जोड्न गाह्रो पर्छ भने भोलि त्यो विषयमा छलफल गर्नेछौँ। र आजको क्लासलाई चाहिँ म यति गर्छु है त। सबैजनालाई शुभरात्रि। सबैजनाले एकदमै मेहनत गर्नुपर्छ, जुन तपाईँहरूको कोरिया जाने सपना छ त्यो पुरा गर्नुपर्छ सबैजना मिलेर। सबैजनाले ध्यान दिनुहोला, एकदम मजाकको हिसाबले चाहिँ क्लासलाई लिनुहुन्न, एकदमै मेहनतसँग पढ्नुपर्छ। आजको क्लासलाई चाहिँ म यति गर्छु, बाँकी चाहिँ छलफल भोलि गरौँला। रेकर्डेड भिडियो चाहिँ ग्रुपमा आउँछ है, सबैजनाले पाउनु भएन भने एडमिसन भएको साथीहरूले चाहिँ ग्रुपमा खबर गर्नुहोला, रेकर्डेड भिडियो आइहाल्छ। बाँकी कुराहरू चाहिँ हाम्रो तर्फबाट हुने कुराहरू चाहिँ सबै तपाईँहरूको लागि चाहिँ विशेष साथ सहयोग रहनेछ र तपाईँहरूले चाहिँ मेहनत गरिदिनु पर्यो। यति भन्दै म आजको क्लासलाई चाहिँ टुङ्ग्याउँछु। बाँकी छलफल चाहिँ भोलि ठिक 7:30 बजे हाम्रो भेट हुने नै छ है त। सबैजनालाई शुभरात्रि, गुड नाइट एभ्रीबडी। हेलो एभ्रीवान, हाम्रो भोलिबाट चाहिँ ठिक 7 बजेदेखि क्लास हुनेछ। सबैजना 7 बजे जोडिनु होला है त। अनि केही साथीहरू हिजो अस्तितिर कारणवश एडमिसन हुन पाउनु भएन भने हजुर एडमिसन गर्न सक्नुहुनेछ। ए हुन्छ हुन्छ, म म्युट खोलिदिन्छु। हजुर भन्नुहोस् त, म्युट खोलिदिइसकेको छु, मैले अनम्युट गरिसकेको छु। ए हजुरकोमा स्नेह चौधरीजीकोमा चाहिँ रेकर्डेड भिडियो आउँदैन भन्नुभएको रहेछ। रेकर्डेड भिडियो चाहिँ हामीले एडमिसन भएको ग्रुपमा अपलोड गरिसकेका छु, एकचोटि गएर हेर्नु होला, नभए म पर्सनल रूपमा चाहिँ हजुरलाई भिडियो पठाइदिनेछु है त।